जनताले भोट दिएको नि जिटिएलाई पनि होइन तर मान्छेले त आशा आकाङ्क्षा राखेर भोट दिएको थियो नि त्यो जनताको आशा त आज एक वर्ष नागरिक जिटिएले केही गरेको छैन स्टेटले फन्ड दिए पो जिटिएले गर्छ अब यस्तो झन्डी बनाएर राखिदिएको छ जिटिएलाई होइन फन्डै दिँदैन पावरै दिँदैन अन्त त्यस्तो जिटिएलाई राखेर हामीले कति ठुलो आशा राख्नु त्यो जिटिएबाट कति आशा राख्नु खोलाबाट बल उठाउने अधिकार जिटिएको जिटिए दिनु सक्दैन यो सबै राज्य सरकारको अनुमोदनमा हुन्छ त के जिटिएलाई के पावर दिएको छ र पैसा दियो भने विकास हुन्थ्यो होला राज्य सरकार आफै उयो भइरहेछ दिवालिया अवस्थामा पुगिरहेछ राज्य सरकार होइन राज्य सरकारको कर्मचारी तलब दिनु साह्रो पर्दैछ अहिले जुन प्रकारले अपव्यय गर्यो सरकारले र अहिले सरकारको फिनान्सियल पोजिसन एकदम खराब भएको छ त्यसले गर्दा जिटिएले थुप्रो कुरो गर्छ हामीले त आशा गर्दैनौँ र जिटिए अहिले पनि त के छ जिटिए अब यसमा त स्टेटको त जिरो छ त्यो सेन्ट्रलको पिउने पानीको लिएर कुदी कुदाई गर्दैछ अरू के छ र जिटिएको आफ्नो प्रोजेक्ट देखाओस् न एउटा केही चिज एउटा इत्रु केही चिज जिटिएले आफ्नो प्रोजेक्ट गरेको छ तपाईँहरू देख्नुहुँदैछ तपाईँहरू प्रेस मिडियाहरूले त देख्नुहुँदैछ जनताले देखिरहेको छ जिटिएको आफ्नो केही छैन जताततै रिबिन काट्नु फिता गर्नु त्यो प्रधानमन्त्री ग्राम सडक योजनाको फिता काट्नु र पिउने पानीको त्यो सेन्ट्रल गभर्मेन्टको स्किम गर्नुभएको अरू नयाँ के छैन स्टेटमा स्टेटले पैसा दिएको छैन स्टेट युनिभर्सिटी कहाँ छ मलाई 600 लाग्दैन त्यो एउटा भाइस चान्सलर एपोइन्ट गऱ्यो भने युनिभर्सिटी भइगयो खोइ युनिभर्सिटीको क्याम्पस कहाँ छ एडमिनिस्ट्रेटिभ बिल्डिङहरू कहाँ छ कति रिक्रुटमेन्ट गऱ्यो कहाँ कहाँ क्लास चल्दैछ युनिभर्सिटीको त कागजमा त गरेको छैन फिजिकली हुनु पऱ्यो नि अन्त त्यो हाम्रो यहाँ भएको युनिभर्सिटी सारेर लग्यो कुचबिहार हाम्रो बिसिकेबी कालिम्पोङबाट लग्यो कुचबिहार कालिम्पोङमा विधानचन्द्र कृषि विश्वविद्यालय ममता दिदीले लग्यो कुचबिहारमा लग्यो अहिले पञ्चायत त चुनाव हुनै थियो किनभने पश्चिम बङ्गाल राज्यभरिको पञ्चायत ड्यु भएको छ होइन अस्ति मे महिनामै ड्यु भएको मेभित्र चुनाव गर्नु पर्थ्यो पछि सार्ने भन्यो के गरेँ अहिले ढिलो गऱ्यो जेसुको होस् पञ्चायत चुनाव हुनै थियो तपाईँको यहाँको सभासदले पनि त्यस्तो त भनिरहेको छ कि हामी मलाई बिजेपी हेर्नु मन छैन बिजेपीको झन्डा हेऱ्यो भने मलाई खुन खोल्छ र त्यस्तै प्रकारले उहाँले एउटा बिजेपीको होइन उम्मेदवारसँग हातापाई पनि गऱ्यो त्यसमा के भन्नुहुन्छ तपाईँ यो चाहिँ डेमोक्रेसी होइन यो एकदमै इमेच्योर पोलिटिक्स हो उसको किनभने गणतन्त्रमा राष्ट्रिय पार्टी बिजेपी उसलाई किन चाहिँ उसलाई त्यो त मन नपरेको मान्छेलाई हेर्दै नहेर्नु त्यो त कुरा आएन नि जनताले आफ्नो मत व्यक्त गर्ने अधिकार गणतन्त्रको अधिकार छ आफ्नो मन परेको मान्छेलाई भोट दिने अधिकार छ होइन भोटमा उठ्ने अधिकार पनि छ उसको अन्त त्यो कसैलाई छेकाबार गर्नु त्यो त डिक्टेटरसिप हो त्यो त यो त होइन डेमोक्रेसी होइन नि र उसले म चाहिँ भन्छु सतीश पोखरेलको चाहिँ इमेजिएट पोलिटिक्स इमेजिएट पोलिटिक्स इलेक्सन कमिसनले यो गराएको हुन्थ्यो त उसलाई त यतिलाई एरेस्ट भइसक्थ्यो मान्छेलाई भोटको टाइममा भिक्टिमाइज गर्छु भनेर धम्किदिनु त्यो त घरबाट घर डाउँछु खेच्छु इत्यादि यो त जेलमा हुन्छ मान्छे त राजविष्टले आफ्नो सिट बनाउँदैछ आफ्नो सिट सुरक्षित गर्दैछ गोर्खालाई लन्ड्याएर हुन्छ कि जे गरेर हुन्छ उसको सिट चाहिँ सुरक्षित पाएर राख्नुपर्छ त्यो चाहिँ खेल्दैछ र हाम्रो यहाँको लोकल पोलिटिसियनहरूले पनि उसलाई कुरा नबुझी सपोर्ट गरिरहेको छ त्यति हो कुरा चाहिँ बिजेपीको पैसामा लुभिएको भन्नु कि के हो सबै यताउति उफ्रिन्छ गर्छ फेरि गएर त लालग्लो हुन्छ त्यहाँ गएर आक्रोश चाहिँ सतीश पोखरेल मात्रै होइन कि सबैको आक्रोश छ बिजेपीले चाहिँ हामीलाई साह्रै डाँट्यो डाँट्नुसम्म डाँट्यो एकदम एकपल्ट होइन दुईपल्ट तिनपल्ट चार चारपल्ट डाँटिन्छ कि र बिजेपीमाथि राजु विष्ट सुरक्षित हुन्छ कि हुँदैन त्यो अलिक पछाडि पत्ता लाग्छ किनभने उसले दिन्छु कि दिन्छु म गोर्खाल्यान्ड ल्याइहाल्छु भनेको भनेकै छ एकछिनका काम सरेको छैन 11 जनजाति भन्छ जनजातिको केही कागज एक 15 पन्ना अगाडि भएको छैन अन्त त्यसो भने चाहिँ कति दिन डाँट्ने राजुलाई पनि मान्छेले बाटो सकेर कुट्छ भोलिपछि ग्राम पञ्चायत ऐन जुन चाहिँ छ त्यसमा चाहिँ ग्राम पञ्चायतको प्रधान पञ्चायत समितिको एक्स अफिसियल मेम्बर हुन्छ पञ्चायत समितिको चेयरम्यान जिल्ला परिषदको एक्स अफिसियल मेम्बर हुन्छ अब अहिलेको पञ्चायत समितिको चेयरम्यान चाहिँ कहाँ जान्छ जिटिएमा त त्यो कहाँ सभासद हुन्छ भन्ने कुरो त ऐनमा बनिएको छैन त्यसो भने पञ्चायत समितिको इन्डिङ चाहिँ यहीँ हो ब्लकमै उसको प्यारेन्ट्सबाट के हुन्छ त्यो क्लियर छैन अहिले यस्तै प्रकारले एउटा आन्दोलन हुनुपर्छ त्यहाँबाट इमान्दार नेता आउनुपर्छ आन्दोलन चाहिँ जरुरी छ पहाडमा एउटा जरुरी छ आन्दोलन जरुरी छ आन्दोलनले जुन चाहिँ के अरे नष्ट गर्छ होइन ध्वंसात्मक होइन सृजनात्मक आन्दोलन चाहिन्छ बौद्धिक आन्दोलन चाहिन्छ र यहाँ चाहिँ आन्दोलनको नाममा कि उ गर्ने नाममा यहाँ एमपीको लागि टिकट पाउनु जस्तै महेन्द्र पिलामाले एक्सर्साइज गरिहिँड्छ एमपीको टिकटको लागि होइन उनी कसले एमएलएको टिकट लागि गरिहिँड्छ कसैले पैसा खानुको लागि गरिहिँड्छ दिल्लीमा गएर सम्झौता गर्ने बङ्गालमा गएर सम्झौता गर्ने होइन राज्यमा गएर यो खालको नेताहरू बिकुवा नेताबाट चाहिँ पाहाडले ठुलो आशा नरहेको हुन्छ र राम्रो इमान्दार लिडर त निस्क्यो भने दार्जिलिङले पनि केही न केही त पाउने हो
पाउने बेलामा गति छाड्नेहरूले चाहिँ बिगार्दैछ हामीले. अहिले हाम्रो साथमा हुनुहुन्छ सिपिआरएमको वरिष्ठ कर्मठ नेता र उहाँ सिपिआइएमको पार्टी जब यो पहाडमा दबदबा गर्दाखेरि उहाँ ठुलो पदमा पनि बसेर काम गरिसक्नु भएको थियो उहाँ हुनुहुन्छ केबी वर्तज्यू. केबी वर्तज्यू तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छन्. स्वागत नमस्कार. अनि कस्तो हुनुहुन्छ अहिले? अहिले ठिकै छ भनौँ, अलिक बिसन्चो भए पनि दौडदौ चाहिँ गर्दै गर्दैछ. र जुन प्रकारको हामीले एक टाइममा है पाहाडमा सिपिआइएम है जुन प्रकारको एक नीति चलाइरहेको थियो, शासन चलाइरहेको थियो, त्यो अहिले कहीँ पनि हामी देख्दैनौँ. त्यसको बिलिनेको कारण के तपाईँले के लाग्छ, के होला त? पाहाडमा त हामीले शासन गर्नु सकेनौँ नै, किनभने बङ्गालमा सरकार हुँदा पनि हामीहरू यहाँ माइनोरिटी नै थियौँ. लेफ्ट फ्रन्ट 77 बङ्गालमा आयो, त्यो दार्जिलिङ गोर्खालीको दबदबा थियो. 83 हामीहरूले पञ्चायत भोट लड्यौँ कि त्यो टाइममा हामीहरू यहाँ गोर्खालीकै दबदबा थियो. 86 यता जिएनएलएफले गऱ्यो. दार्जिलिङ पाहाडमा त हामीहरू कहिले मेजोरिटी भएको थियौँ. बङ्गालमा सरकार थियो तर हाम्रो पार्टीको शक्ति अलिक बेसी थियो. अहिले चाहिँ यो 1996 पार्टी टुक्रेर क्रमक भएर गयो, त्यसले अलिक पार्टी खजा भयो, पुरै कमजोरी भयो. पछि फेरि 2007-12 आन्दोलन, त्यसले पछि 105 आन्दोलनको टाइममा 92-93 नोमेसलेन्डको आन्दोलन, त्यसले हामीलाई पुरै कम्युनिस्ट पार्टीलाई चाहिँ पुरै ड्यामेज गर्यो. र अहिले हामीहरू चाहिँ कम्ती घुमा छौँ. कम्ती जस्तो कि तपाईँले भन्नुभयो 86 होइन, जस्तो कि सुभाष घिसिङ हुँदाखेरि नै होइन, जुन प्रकारको एउटा ठुलो आन्दोलन पनि भएको थियो है, त्यसमा तपाईँको पनि है एउटा रोल त थियो होला है आन्दोलनमा. हामीले चाहिँ त्यति बेला चाहिँ के गर्यौँ भने त्यो आन्दोलन चाहिँ गोर्खाल्यान्डको आन्दोलन नभएर कम्युनिस्ट विरोधी आन्दोलन थियो. जस्तै घिसिङले बाटोमा भेट्यो भने साँप र कम्युनिस्टलाई भेट्यो भने चाहिँ कम्युनिस्टलाई पहिले मार्नु, साँपलाई छोडिदिनु भनेर भनेको थियो नि. त्यो कुराले गर्दा चाहिँ गोर्खाल्यान्डको आन्दोलनभन्दा बेसी कम्युनिस्ट विरोधी आन्दोलन भयो. र त्यति बेला चाहिँ हामीहरूलाई हाम्रो पार्टीले चाहिँ चुप लागि बस्नु भनेर भन्यो, हामी पुलिस प्रोटेक्सन दिएर बचाउँछौँ तिमीहरूलाई, तिमीहरू चाहिँ चुप लागि नचली बस्नु भन्यो. त्यति बेला हामीहरू त्यो लुकेरै बस्यौँ भनौँ, अब त्यो बेसी एक्टिभिटिज केही गरिएन होइन. पछि शान्ति भयो, सम्झौता भयो, त्यसपछि चाहिँ यहाँ जिटिएको DGC चुनाव हो, त्यति बेला म पनि यहाँ समष्टिहरू उठेर जितेको थिएँ मैले. फर्स्ट काउन्सिलरमा पनि थिएँ. अच्छा, जस्तो कि तपाईँले भन्नुभयो DGCमा हुनुहुन्थ्यो होइन, DGCबाट अहिले GTA छ, दुइटामा कति भिन्नता तपाईँले देख्नुहुँदैछ? काफी भिन्न छ. DGC एउटा संवैधानिक हो, भारतको संविधानमा संशोधन गरेर दार्जिलिङ जिल्ला परिषदको ऋण धन अधिकार र दायित्व सबै DGCले जिम्मा दिएर ल्याएको छ. त्यो चाहिँ त्यो ऐन धारा 24 जुन लेखिएको छ त्यो कुरो चाहिँ यो GTA ऐनमा छैन. GTA चाहिँ घरकोनाघाटको छ, घरकोनाघाट यो जिल्ला परिषद होइन, अन्त सरकार पनि होइन, के हो यो भाइ भइरहेको छ. तर DGC त जिल्ला परिषदै हो नि त, DGC चाहिँ जिल्ला परिषदै हो भनेर क्लियर लेखेको छ. एकदम मतलब कि GTA चाहिँ असंवैधानिक स्टेटमा बनिएको छ, असंवैधानिक छ. तपाईँले के लाग्छ GTAले चाहिँ जुन पाहाडको होइन जस्तो भन्दैछ कि डेभलपमेन्ट शान्ति होइन र विकासको लागि काम गर्छु भनिरहेछ होइन, त्यसमा के लाग्छ यो फुलफिल हुन्छ होला पाहाडको जो निड छ GTAले पुरा गर्छ? यो हुँदैन. GTAलाई जुन डिपार्टमेन्ट भनेको छ ह्यान्डओभर गर्ने भनेर एकर्ड गरेँ होइन 2011 त्यो कुन चाहिँ डिपार्टमेन्ट? एउटा डिपार्टमेन्ट ह्यान्डओ गरेन, एउटा डिपार्टमेन्ट पनि ह्यान्डओभर गरेन GTAलाई. अब सबै चिज कलकत्ताबाट तय हुन्छ, यहाँ केही गर्ने एउटा ग्रुप डी एपोइन्ट गर्ने अथोराइज छैन. अन्त यहाँको ल्यान्ड बिच भन्ने ल्यान्ड हो मूल कुरो, ल्यान्डको ल्यान्ड रेभेन्यू ल्यान्ड यो खोलाको बलुवा गरिदिने अधिकार छैन. के भन्नु ठुलो कुरा त हो, खोलाबाट बलुवा उठाउने अधिकार GTA दिनु सक्दैन, यो सबै राज्य सरकारको अनुमोदनमा हुन्छ. त के GTAलाई के पावर दिएको छ र? पैसा दियो भने विकास हुन्थ्यो होला, राज्य सरकार आफै उयो भइरहेछ, दिवालिया अवस्थामा पुगिरहेछ राज्य सरकार होइन. राज्य सरकारको कर्मचारी तल दिनु साह्रो पर्दैछ अहिले, जुन प्रकारले अपव्यय गर्यो सरकारले र अहिले सरकारको फिनान्सियल पोजिसन एकदम खराब भएको छ. त्यसले गर्दा GTAले थुप्रो कुरो गर्छ, हामीले त आशा गर्दैनौँ. यो GTA अहिले पनि त के छ, GTA अफिसमा त स्टेटको त जिरो छ, त्यो सेन्ट्रलको पिउने पानीको लिएर कुदी कुदाई गर्दैछ. अरू के छ र? GTAको आफ्नो प्रोजेक्ट देखाओस् न एउटा, केही चिज एउटा इत्रु केही चिज GTAले आफ्नो प्रोजेक्ट गरेको छ. तपाईँहरू देख्नुहुँदैछ, तपाईँहरू प्रेस मिडियाहरूले त देख्नुहुँदैछ, जनताले देखिरहेको छ, GTAको आफ्नो केही छैन. जताततै रिबिन काट्नु, फिता गर्नु, त्यो प्रधानमन्त्री ग्राम सडक योजनाको फिता काट्नु र पिउने पानीको त्यो सेन्ट्रल गभर्मेन्टको स्किम गर्नुभएको, अरू नयाँ के छैन. स्टेटमा स्टेटले पैसा दिएको छैन होइन. जुन प्रकारको तपाईँकै यहाँको सभासद होइन, बिजनबारीको सभासद होइन सतीश होइन पोखरेलले उहाँले बारम्बार होइन भन्दै बट्याउँदै हिँड्दैछ कि स्टेट गभर्मेन्टको हातमा होइन स्टेट युनिभर्सिटी थियो त्यो हामीलाई दियो होइन, त्यसको जुन माग थियो त्यो हामीलाई दियो भनेर भनिरहेको छ.
स्टेट युनिभर्सिटी कहाँ छ र मलाई 600 लाग्दैन त्यो एउटा भाइस चान्सलर अपोइन्ट गरे भने युनिभर्सिटी भइगयो को युनिभर्सिटीको क्याम्पस कहाँ छ एडमिनिस्ट्रेटिभ बिल्डिङहरू कहाँ छ कति रिक्रुटमेन्ट गर्यो कहाँ कहाँ क्लास चल्दैछ युनिभर्सिटी भनेको त कागज मात्रै गर्ने कुरा होइन फिजिकली हुनुपऱ्यो नि अन्त त्यो हाम्रो यहाँ भएको युनिभर्सिटी सारेर लग्यो कुचबिहार हाम्रो बिसिकेबी कालिम्पोङबाट लग्यो कुचबिहार कालिम्पोङमा विधानचन्द्र कृषि विश्वविद्यालय ममता दिदीले लग्यो कुचबिहारमा लग्यो अहिले जुन प्रकारको है तपाईँले भन्नुभयो कि बङ्गाल सरकारले होइन दिएको जुन जिटिए थियो जिटिएमा केही पावरै छैन है अनि त्यो जिटिए दियो अब जिटिएले पनि बारम्बार डोल पिटिरहेको छन् कि होइन पञ्चायत सिस्टम हामीले फर्काएर लिएर आयौँ भनेर यसमा तपाईँ कति सहमत हुनुहुन्छ यो खै सहमत त कतिको सहमत हुनु पञ्चायत त चुनाव हुनै थियो किनभने पश्चिम बङ्गाल राज्यभरिको पञ्चायत ड्यू भएको छ होइन अस्ति मे महिनामै ड्यू भएको मेभित्र चुनाव गर्नु पर्थ्यो पछि सार्ने भन्यो के गरे अहिले ढिलो गरे हो जेसुको होस् पञ्चायत चुनाव हुनै थियो र यहाँ पञ्चायत रोक्ने पहिले सुभाष घिसिङ हो यहाँ पञ्चायत चुनाव हुन नदिने अहिले जुन चाहिँ 23 वर्ष पछाडि अहिले पञ्चायत चुनाव हुँदैछ त्यो ठिकै छ जिटिएसले लिएको होस् कि जसरी होस् स्टेट गभर्मेन्टले चुनाव गराउने चेष्टा गर्यो गरेको छ यसमा चाहिँ हामीहरूको सहमत छ सहमत छ तर यो टु टायर भयो भनेर निकैले यसमा टु टायर त नि यो पञ्चायत ऐनअनुसार टु टायर त को ऐन संशोधन भएको छैन नि ग्राम पञ्चायत ऐन जुन चाहिँ छ त्यसमा चाहिँ ग्राम पञ्चायतको प्रधान पञ्चायत समितिको एक्स अफिसियल मेम्बर हुन्छ पञ्चायत समितिको चेयरम्यान जिल्ला परिषदको एक्स अफिसियल मेम्बर हुन्छ अब अहिलेको पञ्चायत समितिको चेयरम्यान चाहिँ कहाँ जान्छ जिटिएमा त त्यो कहाँ सभासद हुन्छ भन्ने कुरो त ऐनमा बनिएको छैन त्यसो भने पञ्चायत समितिको इन्डिङ चाहिँ यहीँ हो ब्लकमै कि उसको प्यारेन्ट्सबाट के हुन्छ त्यो क्लियर छैन अहिले र पनि हुँदैछ जे होस् त्यो नहुनु हुँदा कानामा निको भने जस्तो एउटा बस्तीको मान्छेको हातमा कमान बस्तीको मान्छेको हातमा एउटा स्वशासन आफ्नो निर्णय गर्ने अधिकार त पाएको छ अब पैसा चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ म भन्न सक्दिनँ सेन्ट्रल गभर्मेन्टको फन्डहरू आउँछ कि आउँदैन सेन्ट्रल गभर्मेन्टले पनि बहुत धोका दियो एक वर्ष डेढ वर्षदेखि सौ दिने काम रोकिरहेको छ होइन मान्छेलाई एक एक घरको मान्छेलाई 3,000 रुपियाँ ए 33,000 रुपियाँ ड्यामेज गर्नु भनेको त सेन्ट्रल गभर्मेन्टले गर्दैछ नि त्यो सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने स्किम दिएको छैन स्टेटले त दिएन सेन्ट्रलले पनि दिएन नि त दार्जिलिङलाई त एकदम शेषै पारेको छ नि त अब यो पञ्चायत चुनाव भएपछि सौ दिने कामहरू खोलिन्छ होला अलिकति इकोनोमिक एक्टिभिटिज बढ्छ होला विकासको कामहरू बढ्छ होला भन्ने हामीहरूको आशा छ र त्यो पनि लोकल मान्छेले चलाओस् जसको जसले राम्रो मान्छेको हातमा भोट जितेर आयो भने उनीहरू राम्रो चलाउँछ होला भन्ने हाम्रो आशा तर अब तपाईँले यसो सेन्टरको कुरा निकाल्नु भएन सेन्टर जस्तो कि अब हामीले पाहाडमा देख्यौँ कि एउटा गठबन्धन महागठबन्धन भन्ने होइन त्यो भइरहेको छैन होइन त्यो जहाँ चाहिँ क्षेत्र पार्टीले बिजेपीको होइन त्यो के अरे बागडोर पक्रेर होइन बिजेपीले डोराउँदैछ त्यसलाई के भन्नुहुन्छ तपाईँ यो त महागठबन्धन होइन बिजेपी सपोर्टर मात्रै हो महागठबन्धन भन्दिनँ म किनभने यहाँ आएर गाउँमा एउटै पार्टीको तिनवटा क्यान्डिडेट उठिरहेको छ गठबन्धन भएपछि एउटा उनीहरूले कन्ट्रोल गर्न नसकेको हो कि एउटै सिटमा तिनवटा बिमल गुरुङले मान्छे उठाएको छ अजय अटोले उठाएको छ जिएनले पनि उठाइरहेको छ होइन यो त गठबन्धन भन्ने सकिँदैन नि मनपरि उठाउँछ जसले जहाँ पायो त्यहीँ उठेको छ केही तालमेल छैन हो यस्तो प्रकारले भइरहेछ यो गठबन्धन होइन यो उनीहरू चेष्टा त गरेको थियो तर सफल हुन्छ लागेन किनभने नोमिनेसन एकदम कम्ती थियो अब यत्रो गठबन्धन भएपछि त नोमिनेसन त 100% सिटमा दिनुपर्ने नि कहीँ दिएन सिट 50% सिटमा पनि नोमिनेसन दिएन भनेपछि त्यो त गठबन्धनको के नाम रहेर त्यो त उनीहरूले त गठबन्धन गरेर त झन् अरूलाई सजिलो बनाइदियो यस्तो हामीले काहीँ न काहीँ यो अब होइन पाहाडको राजनीतिमा अब जुन चाहिँ हाम्रो एमपी पठाएको छ राजु विष्ट होइन काहीँ न काहीँ उसलाई राजनीतिको अनुभव भएको नभएको तपाईँलाई के लाग्छ उहाँको राजनीति राम्रै छ राजु विष्ट राजु विष्टले आफ्नो सिट बनाउँदैछ आफ्नो सिट सुरक्षित गर्दैछ गोर्खालाई लन्ड्याएर हुन्छ कि जे गरेर हुन्छ उसको सिट चाहिँ सुरक्षित पाएर राख्नुपर्छ त्यो चाहिँ खेल्दैछ र हाम्रो यहाँको लोकल पोलिटिसियनहरूले पनि उसलाई कुरा नबुझी सपोर्ट गरिरहेको छ त्यति हो कुरा चाहिँ बिजेपीको पैसामा लोभिएको भन्नु कि के हो सबै यताउति उफ्रिन्छ गर्छ फेरि गएर त लालाग्लो हुन्छ त्यहाँ गएर त्यसो त्यहाँ मनी लागेको जस्तो नि भन्छ नि त्यस्तो भइरहेको छ दार्जिलिङको राजनीति चाहिँ एकदम महिला दिशापट्टि बढेको बढेको भयो जस्तो कि अब तपाईँ पनि एउटा यहाँको हुनुहुन्छ तपाईँ पनि एउटा गोर्खा प्रेमी नै हुनुहुन्छ होइन अनि कहीँ न कहीँ सबैले चाहन्छ कि आफ्नो माटो आफ्नो नाम होस् भनेर है अनि त्यही आशा त्यही भरोसा गरेर नै अब होइन बिजेपीलाई नै अब लगातार जिताइरहेछ तर अब तपाईँले यो के भन्नुहुन्छ यो पञ्चायत इलेक्सन चाहिँ जुन चाहिँ गठबन्धन भयो र टिएमसीको जुन चाहिँ अहिले होइन सपोर्ट दिइरहेको छ भएको प्रमुखलाई यो आउनेवाला होइन लोकसभा इलेक्सनको माथिको लागि त होइन यो प्लानिङ
त्यही हो यो राजु विष्ट त लोकसभाको दुन सजाएको उसले पञ्चायत जसोकै जित्नु मतलब छैन उसले ग्रुप चाहिँ बनायो कि अब लोकसभाको लागि मेरो सपोर्टर भनेर उसले ग्रुप चाहिँ बनायो यो यो अहिले गठबन्धन चाहिँ पछि राजु विष्टलाई लोकसभामा काम लाग्छ अब यो यही कुरो हो यहाँ यो भागो प्रमले पनि लोकसभालाई हेरेर आफ्नो ऊ गतिविधि बढाउँदैछ हगि तर दार्जिलिङको राजनीतिमा यो घिनलाग्दो अवस्था चाहिँ नि हाम्रै लोकल लिडरले बनायो अरूले चाहिँ होइन तपाईँले के लाग्छ अब दार्जिलिङको जनता चाहिँ जस्ता कहाँ छ अवस्था अब जिटिएले जस्तो भन्नुभयो जिटिएले गोर्खाको आकाङ्क्षा पनि पुरा भएको छैन नन डेभलपमेन्टको काम गरिरहेछ उहाँ काहीँ न काहीँ सेन्टरसँग निर्भर भइरहेको छ सौ दिने कामहरू लिएर अब सेन्ट्रलले भनेको केही दिएको छैन ग्यार जनजाति पनि दिएको छैन र अब तपाईँ एउटा यहाँको वरिष्ठ होइन तपाईँ एउटा पोलिटिसियन हुनुको साथसाथै एउटा गोर्खा पनि हुनुहुन्छ तपाईँकोमा के तपाईँ के भन्नुहुन्छ कि के चाहिँ गर्छ यहाँको नागरिकले के चाहिँ मार्गदर्शन चाहिँ सही हो हाम्रो यहाँ पाहाडको जनताको लागि होइन दार्जिलिङको लागि त बिजेपीले जुन दिन्छु भन्दैछ नि भन्दै भन्दै तिनवटा एमपी लग्यो भोट त्यहाँदेखि एमएलएको भोटहरू पनि लग्यो अब पञ्चायतमा पनि त्यही कुरा गर्दैछ तर दिनेले त एकपल्ट दिन्छ एब्सोल्युट मेजोरिटी छ नि उसकोमा चाह्यो भने अहिले दिनुसक्छ नि होइन तर उसले उयो एघार जनजाति दिनु सक्दैन तर राज्य दिनु उसको हातमा छ एघार जनजातिको लागि आरजिआई रेजिस्टर्ड जनरल अफ इन्डिया उसको एनओसी लाग्छ उसले ट्राइबल हुनुको लागि क्राइटेरियाको हेर पार गरेको हुनुपर्छ त्यो मान्छे ओरिजिनल ट्राइबल हो कि होइन यो मान्छे माइग्रेटोरी ट्राइबलहरू हो कि ट्राइबल हो कि के हो त्यो सबै हेरेर उसको कल्चरल सल्चर सबै हेरेर मात्रै दिन्छ त्यसको क्राइटेरिया फुलफिल गरेर मात्रै ट्राइबल हुनसक्छ त्यो नहोला बा एघार जनजाति ट्राइबल हुँदैन तिन चारवटा जनजाति त्यो होला तर एघारवटा हुँदैन त्यो त्यो पक्कै हो तर राज्य सरकार ए केन्द्रले दिनु चाहिँ राज्य दिनु चाहन्छ भइ सकिहाल्छ युटी दिनुसक्छ अटोनोमस सिक्स सिडल दिनुसक्छ त्यो के पनि जे पनि भन्यो अहिलेको अहिले दिनुसक्छ तर पनि दिनु चाहँदैन उसले त्यो इस्यु देखाएर भोट लिनु मात्रै चाहन्छ किन चिनादेको होला त तपाईँलाई के लाग्छ के के बाध्य भोट माग्ने बाटो हराउँछ भोट माग्ने बाटो हराउँछ ऊ त माइखाने भाडा हो त्यसको त्यो भाडा जिम्मा देपछि त सक्यो माग्ने भाडा त हाम्रो पाहाडको जनताकोमाथि कुनै अरू विकल्प छैन जस्तो लाग्छ तपाईँलाई विकल्प छ मान्छेको लागि तर मान्छे चाहिँ भोगिरहेको दुःखमाथि भन्दाखेरि चाहिँ त्यो कल्पनामाथि कुद्छ नि त हाम्रो मान्छेमा रोजगार छैन घर घरमा बेकारी बसिरहेको छ यहाँ कलखाना खोल्नुपर्छ यहाँ विकास हुनुपर्छ पढेको मान्छेलाई नोकरीको सुझाव देऊ भन्ने कुरो पनि नगर नि त्यो चिनारीको कुरा मात्रै गरे गरे चिनारी त भान्सा भात त आउँदैन नि त चिनारीले रोटीरोटी चल्दैन नि यो कुरामा मान्छे चिनारीको कुरा आइडेन्टिटीको कुरा आइडेन्टिटी पोलिटिक्सको कुरा गर्यो मान्छेलाई आइडेन्टिटी पोलिटिक्स भनेको सकिएको भोकै भए पनि नाङ्गै भए पनि छोरा मास्टर डिग्री गरेर बेकारी बसे पनि उसलाई आमाबाबुलाई चिन्ता छैन जवानपिँढीलाई पनि त्यही त्यही छ जवानपिँढी झन् साह्रै एक गरिन्छ आइडेन्टिटी पोलिटिक्समा तर उसले त आफ्नो करियरपट्टिको पोलिटिक्स गर्नुपर्ने नि त त्यो गरेको छैन यथार्थवादी पोलिटिक्स गर्नुपर्ने हो तर भावनात्मक पोलिटिक्स बेसी भयो अन्त काहीँ न काहीँ त्यसै भयो तपाईँको भनेअनुसार होइन जिटिएलाई अब जुन जिताएर होइन बसिरहेको छ जिटिएको सिटमा होइन त्यसपछि त्यो त काहीँ न काहीँ ठिकै उनीहरूले पनि डेभलपमेन्टको लागि नै बात गरिरहेको छन् मतलब कि पाहाडको जनताले बङ्गाललाई सपोर्ट गरेर जिताएको त्यो काहीँ न काहीँ ठिकै हो सपोर्ट गरेर जिताएकै हो जनताले भोट दिएको नि जिटिएलाई पनि होइन तर मान्छेले त आशा आकाङ्क्षा राखेर भोट दिएको थियो नि त्यो जनताको आशा त आज एक वर्ष नागरिक जिटिएले केही गरेको छैन त स्टेटले फन्ड दिए पो जिटिए जिटिएले गर्छ अब यस्तो झन्डी बनाएर राखिदिएको छ जिटिएलाई होइन फन्डै दिँदैन पावरै दिँदैन अन्त त्यस्तो जिटिएलाई राखेर हामीले कति ठुलो आशा राख्नु त्यो जिटिएबाट कति आशा राख्नु सेन्ट्रल गभर्मेन्टको जुन ढटाइ छ त्यो हेर्दा पनि सेन्ट्रल गभर्मेन्टसँग भरेस खानु पर्दैन भरेस दिन्छु भन्छ केही दिँदैन दिन्छु भन्छ केही दिँदैन अन्त यो खालको अवस्थामा दार्जिलिङको मान्छे कहिलेसम्म बाँच्ने अन्त हामी गोर्खा हो सबैको जाति भावना छ हाम्रो राज्य भएको होस् भन्ने चाहना छ है त्यो त सबैको चाहन्छ नि एउटा एउटा मात्रैकोमा है कसैकोमा पनि छ यो छुट बात जाँदैन सबले त्यो चाहन्छ तर दिनेले दिँदैन है गोर्खाल्यान्ड विरुद्धमा कोही पनि छैन मान्छे गोर्खाल्यान्डको पक्षमै सबैजना मान्छे तर दिनेले झट खेलाउँछ मात्रै भोट लिन्छ काम गर्दैन यो यो खालको अवस्था त छ नि अहिलेको जुन अब जो टु टायर पञ्चायत इलेक्सन छ होइन यो टु टायर पञ्चायत इलेक्सनमा चाहिँ होइन अब भन्दैछ नि कि जस्तो कि हामीले कालिम्पोङको होइन उहाँले पनि भन्नुभयो हर्कबहादुरजीले पनि भन्नुभयो कि यो चाहिँ बरु इन्डिपेन्डेन्ट उठेको राम्रो पोलिटिकल पार्टी इन्भल्भ नभएको राम्रो तपाईँको यसमा के भनाइ छ होइन इन्डिपेन्डेन्ट भएको त राम्रो हुन्थ्यो हो राम्रै हुन्थ्यो तर पोलिटिकल पार्टीले दियो क्यान्डिडेट दियो अब पोलिटिकल पार्टीले जित्छ पनि कतिवटा ठाउँमा है तर इन्डिपेन्डेन्ट भएको भए चाहिँ यो चाहिँ साह्रै राम्रो हुन्थ्यो
साह्रै राम्रो हुन्थ्यो इन्डिपेन्डेन्ट भएको तर यहाँ हामीले कहीँ न कहीँ देख्यौँ कि यो बिजनबारी खण्डमा होइन सतीश पोखरेलले पुरा दावी गरेपछि हामी सबै सिटमा नै हामी जित्छौँ भनेर उहाँको कतिको दबदबा तपाईँ लाग्दैछ यहाँ त्यस्तो छैन सबै सिटमा जित्छ त्यो चाहिँ छैन सबै सिटमा चाहिँ जित्दैन तर मेजोरिटी चाहिँ ल्याउँछ होला मेजोरिटी ल्याउँछ तर सबै सिटमा जित्दैन त्यो त गाउँ गाउँमा अपोजिसन स्ट्रङ छ अच्छा जस्तो कि अब जिटिए असंवैधानिक व्यवस्था जसमा चाहिँ टु टाइप पञ्चायत इलेक्सन हुँदैछ अनि जिटिएलाई जसले चाहिँ विरोध गर्नेले पनि पार्टिसिपेट गर्दैछ यो कहीँ न कहीँ के तपाईँलाई के लाग्छ तपाईँको राजनीतिक दृष्टिकोणमा चाहिँ होइन जिटिएलाई विरोध गर्ने जिटिए अर्कै चिज हो नि त जिटिए त त्यो असंवैधानिक चिज हो तर पञ्चायत असंवैधानिक हो नि त पञ्चायत चुनावमा त जनताले अक्षर गर्नु पऱ्यो नि जनताको निम्ति हो नि पञ्चायत चाहिँ संवैधानिक बडी हो नि पञ्चायत चाहिँ जिटिए असंवैधानिक हो र संविधानमा नभएको है तर पञ्चायत संविधानमा लेखिएको देशको संविधानमा लेखिएको छ यसको थ्री टायर पञ्चायतको अधिकार र कर्तव्य विषय लिएर त्यसको क्षमताहरू लिएर है त्यो त छ नि संवैधानिक बडीमा त अंशग्रहण गर्नु पऱ्यो नि त्यो चाहिँ मैले लिएको तैँले त्यो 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 जुन चाहिँ भन्छ नि हामीले लिएको भने त होइन सरकारले त चुनाव गराउने काम हो उनीहरू रुलिङ पार्टी भएपछि उनीहरूले चुनाव गर्ने काम अंशग्रहण गर्दा जम्मै पार्टीले गर्छ नि समय सम्पूर्ण जनताले गर्छ नि त अब त्यो चाहिँ त त्यो नोमिनेट व्यवस्था आएको त त्यहाँदेखि त उठ त नउठ भन्दा पनि त सकिएको त किन चुनाव गराउनु होइन होइन त्यस्तो त यहाँ त तपाईँको यहाँको सभासदले पनि त्यस्तो त भनिरहेको छ कि हामी मलाई बिजेपी हेर्नु मन छैन बिजेपीको झन्डा हेऱ्यो भने मलाई खुन खोल्छ र त्यस्तै प्रकारले उहाँले एउटा बिजेपीको होइन उम्मेदवारसँग हातापाई पनि गऱ्यो त्यसमा के भन्नुहुन्छ तपाईँ यो चाहिँ डेमोक्रेसी होइन यो एकदमै इमेच्योर पोलिटिक्स हो उसको किनभने गणतन्त्रमा राष्ट्रिय पार्टी बिजेपी उसलाई किन चाहिँ उसलाई त्यो त मन नपरेको मान्छेलाई हेर्दै नहेर्नु त्यो त कुरा आएन नि जनताले आफ्नो मत व्यक्त गर्ने अधिकार गणतान्त्रिक अधिकार छ आफ्नो मन परेको मान्छेलाई भोट दिने अधिकार छ होइन भोटमा उठ्ने अधिकार पनि छ उसको अन्त त्यो कसैलाई छेकाबार गर्नु त्यो त डिक्टेटरसिप हो त्यो त यो त ऊ होइन डेमोक्रेसी होइन नि र उसले म चाहिँ भन्छु सतीश पोखरेलको चाहिँ इमेजिएट पोलिटिक्स इमेजिएट पोलिटिक्स हो इलेक्सन कमिसनले यो गराएको हुन्छ उसलाई त यतिलाई एरेस्ट भइसक्थ्यो मान्छे मान्छेलाई भोटको टाइममा भिक्टिमाइज गर्छु भनेर धम्की दिनु त्यो त घरबाट घर डाउँछु खेच्छु इत्यादि यो त जेलमा हुन्छ मान्छे त तर काहीँ न काहीँ हामीले अब जस्तो कि तपाईँले भन्नुभयो बिजेपी एउटा होइन केन्द्र होइन केन्द्रको सेन्ट्रलको होइन सेन्ट्रलमा पावर भएको पार्टी हो त्यो पार्टीको होइन प्रवक्ता या त्यो पार्टीको उम्मेदवारलाई यस्तो गर्दैछ भनेपछि त काहीँ न काहीँ बिजेपी पाहाडमा सेफ रहेन नि त होइन पाहाडमा बिजेपी माथि सतीश पोखरेलको मात्रै होइन अरूको पनि त आक्रोश बढेको छ नि त लन्ड्याएर भोट लग्यो नि त हामीहरूलाई हो आक्रोश चाहिँ सतीश पोखरेलको मात्रै होइन कि सबैको आक्रोश छ बिजेपीले चाहिँ हामीलाई साह्रै डाँट्यो डाँट्नुसम्म डाँट्यो एकदम एकपल्ट होइन दुईपल्ट तिन तिनपल्ट चार चारपल्ट डाँटिन्छ कि र बिजेपीमाथि राजु विष्ट सुरक्षित हुन्छ कि हुँदैन त्यो अलिक पछाडि पत्ता लाग्छ किनभने उसले दिन्छु कि दिन्छु म गोर्खाल्यान्ड ल्याइहाल्छु भनेको भनेको छ एकछिनका काम सरेको छैन एघार जनजाति भन्छ जनजातिको केही कागज एक पन्ध्र पन्ना अगाडि भएको छैन अन्त त्यसो भने चाहिँ कति दिन डाँट्ने राजुलाई पनि मान्छेले बाटो सकेर कुट्छ भोलिपछि तपाईँको तपाईँकोमा त्यो आक्रोश छ कि छैन हाम्रोमा छ आक्रोश हाम्रोमा त यो झुटो प्रचार गर्नेहरूलाई झुटो आश्वासन दिएर मान्छेको भोट लुट्नेहरूलाई त्यहाँबाट उच्छेद गर्नु यिनीहरूलाई यहाँ जनताबाट जनताले कुनै भोट दिनु हुँदैन हाम्रो भनाइदियो यस्तो मतलब कि आउनेवाला चुनावमा बरु राजु विष्टको जग्गा बरु टिएमसीको सपोर्टरलाई टिएमसीको क्यान्डिडेटलाई भोट दिएको राम्रो होइन त्यो हामी त्यो भन्दैनौँ हामी त हाम्रो पार्टीको क्यान्डिडेट हुन्छ कङ्ग्रेस कम्युनिस्ट पार्टीको कम्युनिस्ट किनकि लास्ट टाइम त हामीले हेरौँ कङ्ग्रेस गठजोडको हाम्रो क्यान्डिडेट हुन्छ हामी त त्यहाँ भोट दिनुपर्छ तर कम्युनिस्ट र कङ्ग्रेसले त एउटा सिट पनि लाएन नि लास्ट टाइममा त्यो त्यसमा चाहिँ के भन्नुहुन्छ त्यो त्यति बेला एउटा हावा बगेको थियो तृणमूललाई कसले रोक्नु सक्छ भन्दा चाहिँ बिजेपीले सक्छ भन्ने भयो कि त्यसो गर्दा मान्छेले भोट त बिजेपीलाई भएर आयो नि त तृणमूलको नेक्स्ट चाहिँ के हो भन्दा चाहिँ बिजेपी भन्ने सम्झ्यो बङ्गालमा है त्यसको त त्यतापट्टि भोट गर्दाखेरि चाहिँ हाम्रो कम्ती कम्ती भोटले हामीहरू हार्यौँ धेरै भोटले होइन कम्ती कम्ती भोटले हाम्रो सिटहरू हार्यो तर यसपालिको विकल्प कम्युनिस्ट पार्टी विकल्प भएर बङ्गाल उठ्दैछ पञ्चायत भोटमा तपाईँले देख्नुहुन्छ हामीहरूको ग्राफ निकै माथि उठेको हुन्छ तर हामी त्यत्रो बिग्न त होइन हामीले अब 40-45,000 क्यान्डिडेट दिएपछि हामीहरू त्यहाँ कमसेकम अलिक केही मात्रामा हामीहरू अगाडि बढेको छौँ पहिले 13,000 क्यान्डिडेट दिएको 9,000 क्यान्डिडेट दिएको पहिला 18 अहिले 45,000 क्यान्डिडेट दिएको छौँ होइन अन्त 5 गुणा बेसी त दिएको छैन अहिले क्यान्डिडेट त्यसले गर्दाखेरि बङ्गालमा कम्युनिस्ट पोजिसन निकै राम्रो भएको छ निकै राम्रो छ अनि यहाँ चाहिँ अहिले पञ्चायत इलेक्सनमा चाहिँ यहाँ त हामीले पार्टी अंशग्रहण गरेर मात्रै हो हामीहरूको त्यस्तो टु छैन त्यस्तो केही छैन छैन केही छैन पाहाडमा विपक्ष र एउटा स्ट्रङ होइन विक्लव्यको रोल होइन तपाईँहरूले पार्टीले तपाईँहरूले गर्छु भन्नुहुँदैछ र त्यसको लागि के कसो तयारीहरू छ
हामी पहाडमा अब जुन व्यवस्था चल्दैछ राजनीतिक हिसाबले यो राम्रो छैन, पहाडको विरुद्धमा छ, पहाडको जनताको विरुद्धमा छ। यसको निम्ति हामी कङ्ग्रेस गठबन्धनसँग जोड गरेर हामीहरूको यो आउने लोकसभा चुनावमा हामीहरू क्यान्डिडेटहरू हुन्छ र हामी बिजेपी र तृणमूलसँग दुवैलाई समान दूरी राखेर हामी हाम्रो आफ्नो उम्मेदवार दिन्छौँ अनि त्यसको निम्ति प्रचार आन्दोलन जान्छौँ। हामी जनताको पक्षमा जे जति गर्नु छ, अहिले यो व्यापक दुर्नीति भएको छ पहाडमा, जिटिएमा भनौँ कि जेसुकैमा होस् व्यापक दुर्नीति छ। बिजेपीको हेऱ्यो भने बिजेपीले देश बेचेर खाइसक्यो, देशको सम्पूर्ण सम्पत्ति बेचेर खाइसक्यो। यस्तो अवस्थामा मान्छेलाई विकल्प केही छैन, अब वामनी गणतान्त्रिक शक्तिहरूलाई देशमा अगाडि ल्याउनु पर्ने अवस्था हुन्छ। 2024 चुनावमा सायद वाम र डेमोक्रेटिक फोर्सहरू अगाडि बढेर आउँछ होला। हामी त्यसको लागि यहाँ बङ्गालमा चाहिँ हामी कङ्ग्रेस अथवा अरू पनि मनमिल्ने दलहरूसँग गठबन्धन गर्छौँ। त्यही त कङ्ग्रेस र मनमिल्ने कहीँ न कहीँ टिएमसी नै आइहाल्छन् होला। टिएमसीसँग हामीहरूको गठबन्धन हुँदैन बङ्गालमा चाहिँ। कङ्ग्रेसको त टिएमसीसँग राम्रै छ, कङ्ग्रेसको टिएमसीसँग राम्रै छ, त्यो त्यति ऊ छैन। तर पनि बङ्गालमा चाहिँ हामीहरू कङ्ग्रेससँग एकसाथमा छ। बङ्गालमा हुँदैन तर अरू राज्यमा त मिलिरहेको छ। अरू राज्यमा टिएमसीसँग त मिल्दैन हाम्रो, होइन टिएमसी त छैन अरू राज्यमा, तर अब भन्यो भने सेन्ट्रलको कङ्ग्रेससँग अब होइन ममताको त राम्रै छन्। त्यो हुनसक्छ, ममताको मोदीसँग झन् राम्रो छ। ममताको चाहिँ मोदीसँग राम्रो छ किनभने मोदी सरकारमा उता दुईपल्ट मन्त्री भएको मान्छे हो, मोदीको मतलब बिजेपी सरकारमा वाजपेयीको पिरियडमा भएको मन्त्री भएको हो, पिछल्लो पिरियडमा पनि रेल मन्त्री अन्त नीतिश यो उसो थियो त, अब रेल मन्त्री यहाँ बङ्गालकै थियो त, बङ्गालकै थियो ममता चिफ मिनिस्टर हुनुभन्दा अगाडि रेल मन्त्री थियो। तपाईँको एउटा लास्ट क्वेसन है, अब फाइनल क्वेसन तपाईँलाई कि पाहाडमा तपाईँ होइन तपाईँले बसेर पाहाडको राजनीतिहरू सबै कुरा हेरिराख्नु भएको छ है, तपाईँले के लाग्छ पाहाडमा चाहिँ एउटा अब्बल नेता भनेको चाहिँ होइन को चाहिँ होला त जस्तो लाग्छ तपाईँलाई, जसले चाहिँ हाम्रो माग हाम्रो मुद्दालाई चाहिँ अगाडि बढाएर लानु सकोस्? होइन त्यस्तो अहिले त्यो नेता चाहिँ रेडिमेड बनिएर आउँदैन कि, आन्दोलनले बनाउँछ। जस्तै एउटा 2007-10 आन्दोलनले विमल गुरुङलाई माथि पुऱ्याएको थियो नि त है, 86 आन्दोलनले घिसिङलाई माथि पुऱ्यायो। यस्तो प्रकारले एउटा आन्दोलन हुनुपर्छ, त्यहाँबाट इमान्दार नेता आउनुपर्छ। आन्दोलन चाहिँ जरुरी छ पहाडमा, एउटा जरुरी छ आन्दोलन, जरुरी छ। आन्दोलनले जुन चाहिँ के अरे नष्ट गर्छ होइन, ध्वंसात्मक होइन सृजनात्मक आन्दोलन चाहिन्छ, बौद्धिक आन्दोलन चाहिन्छ। र यहाँ चाहिँ आन्दोलनको नाममा कि ऊ गर्ने नाममा यहाँ एमपीको लागि टिकट पाउनु, जस्तै महेन्द्र पिलामाले एक्सर्साइज गरिहिँड्छ एमपीको टिकटको लागि होइन, कुनै कसले एमएलएको टिकट लागि गरिहिँड्छ, कसैले पैसा खानुको लागि गरिहिँड्छ, दिल्लीमा गएर सम्झौता गर्ने, बङ्गालमा गएर सम्झौता गर्ने होइन, राज्यमा गएर यो खालको नेताहरू विकुवा नेताबाट चाहिँ पाहाडले ठुलो आशा नरहेको हुन्छ। र राम्रो इमान्दार लिडर निस्क्यो भने दार्जिलिङले पनि केही न केही त पाउने हो, पाउने बेलामा गति छाड्नेहरूले चाहिँ बिगार्दैछ हामीले चाहिँ। हजुर ल, हस् त धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो, धन्यवाद।